नमस्कार, यो भिडियो हेरिरहनु हुने तपाईहरु सबैलाई स्वागत छ। तपाई यो भिडियो हाम्रो YouTube च्यानलमा हेरिरहनु भएको छ भने हाम्रो YouTube च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। त्यस्तै Facebook पेजमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। आज हामी काठमाडौँबाट नगरकोटसम्मको यात्रा गर्दै छौं। अब गर्मी बिस्तारै बढ्न थालेको भएर हामी तपाईहरुलाई काठमाडौँको पशुपति क्षेत्र एयरपोर्टबाट करिब 25 देखि 30 किलोमिटरको बीचमा रहेको क्षेत्र नगरकोटको यात्रा गर्दै छौं। अहिले हामी एयरपोर्ट आइपुगेका छौं। दुईटै लेन सिधै तिनकुनेसम्मको लागि हो। भएको कारण यो बन्द छ। बीचमा एयरपोर्ट पर्नाले यो बाटो बन्द भएर जडीबुटी भएर सिनामंगल जानुपर्छ अहिले। एयरपोर्टबाट हामी अहिले सिनामंगल चोक हुँदै तिनकुनेबाट कोटेश्वर चोक आइपुग्यौं। यो कोटेश्वर चोकबाट दायाँतिर लाग्यो भने हामी रिङ रोडतिर जान्छौं भने हामी सिधै जान्छौं अथवा बायाँतिर लाग्छौं। रोडतिर हुँदै सातो बाटो पार्कतिर जाने लेन हो। म भक्तपुर जाने लेनमा छु अहिले। भक्तपुरै जाँदैछु। बायाँतिर अहिले लाग्दैछौँ। बायाँतिर लागेपछि यो चोक आयो। यो चोकको नाम जडीबुटी चोक हो। यो जडीबुटी चोकबाट बायाँतिर लाग्यो भने पेप्सी कोला टाउन प्लानिङ क्षेत्र आउँछ भने हामी सिधै जान्छौँ। र यो पेप्सी कोला टाउन प्लानिङबाट पनि पुरानो बजार छ भक्तपुर जाने। त्यो भक्तपुर जाने बाटोबाट पनि हामी नगरकोट जाने बाटो जोडिन्छौँ। तर हामी अहिले चाहिँ अरनिको राजमार्ग अन्तर्गतको जडीबुटीमा छौं र जडीबुटीबाट हामी लोकन्थलीतिर अगाडि बढिरहेका छौं। यो चोक लोकन्थली भक्तपुरको चोक हो। यसपछि हामी अहिले आइपुग्यौं कौशलटार। अब कौशलटार पछि हामी आइपुग्यौं गट्टाघर। बोल्ने हैन। अब गट्टाघरबाट अगाडि गएपछि हामी चारदो बाटो र चारदो बाटो पछि शंखदर चोक, थिमी चोक पनि भन्छौं हामी। थिमी चोक आइपुग्यौं। थिमी चोकबाट राधे राधे चोक र राधे राधे चोक कटेपछि सल्लाघारी चोक आउँछौं। अहिले हामी राधे राधे चोकबाट अगाडि बढेर सल्लाघारी चोक आइपुग्यौं। सल्लाघारी चोकबाट हामी सिधा जाँदैनौं। अब सल्लाघारीबाट सिधै गयो भने हामी अरनिको राजमार्गमा पर्यौं। अरनिको राजमार्गतिर गयौं। तर अरनिको राजमार्गतिर हामी नगइकन हामी बायाँतिर लाग्छौं। भक्तपुर दरबार स्क्वायरतिर जाने बाटो, जुन बाटो लागेपछि जुन अघि हामीले भन्यौं नि जडीबुटीबाट आउने पेप्सी कोला हुँदै आउने बाटो, त्यही बाटो जोडिन्छौं हामी।
यहाँबाट चाहिँ दायाँतिर लाग्यो भने भक्तपुर दरबार स्क्वायरतिर गइन्छ भने हामी अलि सिधा अगाडि गएर बायाँतिर लाग्छौँ। यो चाहिँ भक्तपुर दरबार स्क्वायरभन्दा बाहिरको बाटो। अब यो बाटो चाहिँ हामी नछोडी गयौँ भने नगरकोट पुग्छौँ। अगाडि बढ्यौँ। अहिले हामी ब्यासी बजार आइपुग्यौँ। बिचमा हुनुपर्ने त्यो साइडमा छ हामी सानो मोबाइलको लागि रहेछ त्यो ठाडो गर्न मात्र हुन्छ बेला बेलामा ब्यासी बजारबाट पनि अगाडि बढेपछि यो बाटोबाट हामी बायाँ लाग्यौँ भने हामी चाँगु नारायण पुग्छौँ भने हामी बायाँतिर लाग्दैनौँ, सिधै जान्छौँ। सिधै गएर अहिले हामी आइपुग्यौँ कमल विनायक। राखिदिइसकेको थियो नि त मेसिन कमल विनायकबाट हामी अगाडि बढ्यौँ। अगाडि बढेपछि दमकल आइरहेको छ। दमकललाई अलिकति ठाउँ दिउँ, कतै आगलागी भए जस्तो छ। दमकल गएपछि हामी आइपुग्यौँ लान्छा फाल्चा चोक। यो लान्छा फाल्चा चोकबाट हामी सिधै गए पनि नगरकोट पुग्छौँ, बायाँ मोडिएर गए पनि नगरकोट पुग्छौँ। पहिला जाने बाटो भनेको यो बायाँ मोडिएर जाने बाटो हो, नगरकोट जाने बाटो। बिचमा यो बाटो बनाउँदै थियो, पिच गर्दै गर्दाखेरि हामी लान्छा फाल्चाबाट सिधा त्यो बाटो गएका थियौँ नगरकोट। अहिले सायद पिच बनिसक्यो कि त्यही भएर हामी बायाँतिर लाग्छौँ, सधैँ नगरकोट जाने बाटोबाट जान्छौँ र भोलि त्यो बाटो भएर हामी फर्कन्छौँ। अगाडि बढेर हामी नगरकोटको भ्यू पोइन्ट हुँदै त्यहाँबाट बनेपा जाने बाटोबाट आएर हामी यो लान्छा फाल्चामा आएर फेरि जोडिन्छौँ। आज हामी बायाँतिर लाग्दैछौँ। बायाँतिर लागेर हामी अगाडि बढ्यौँ। कस्तो खालको पिच हो तर फर्किँदा फेरि यही बाटो आएको नि त। पहिला कति धेरै रेस्टुरेन्ट होटलहरू हुन्थ्यो यो ठाउँमा, अहिले केही हुँदैन। किन होला? सबै नयाँ बाटो बन्यो, यतातिरको सबै गयो नि, भुइँचालोपछि केही थिएन नि। हामी आउँदाखेरि केही नपाएको नि त। Mary had a little lamb, लोगोले पुसीक्याट भन्दैछ। little lamb, as white as snow. Pussycat, pussycat, where have you यसको लोगो been? हटिसक्यो नि हेर एन्सेलको। हटिसक्यो। हाल त यस्तो वाला। कुन चाहिँ एन्सेल हो? लान्छा फाल्चाबाट खरीपाटी बजार आइपुग्यौँ। नहाने? बुबु नहाने? रियाना? अब काँची बाटो सुरु भयो। बाटो त अझ बनाएर है। मङ्की गरिमा पुस्तकालय रे 2050 सालमा स्थापना भएको तर ताला लगाएको छ। नगरकोट खरीपाटी बजारबाट हामी अगाडि बढेपछि अब आइपुग्यौँ तेलकोट। तेलकोट आएपछि अब नजिकै छ नगरकोट। तेलकोटबाट हामी दायाँतिर मोडिन्छौँ, नगरकोट जाने बाटोतिर लाग्यौँ। हामी 2 वर्ष अगाडि आउँदाखेरि यो बाटो पिच गर्दै थियो र अहिलेसम्म पनि पिच पुरा भएको छैन। अझ पनि कतै कतै ग्राभेल, धेरै बाटो अझ आधाभन्दा बढी बाटो ग्राभेल नै छ। यस्तो ग्राभेल नै छ। अघिल्लो पटक आउँदा हामी मिस्टिक माउन्टेनमा बसेका थियौँ भने यो पटक हामी क्लब हिमालयमा बस्नेछौँ।
र बाटो चाहिँ यस्तै कच्ची छ। कच्ची बाटोबाट हामी अगाडि बढ्दैछौँ। अर्को बाटो छ उता पहिला आउने त यही बाटो होइन त्यही त अर्को बाटो अहिले खोल्दैछ कि भने त्यताबाट गएर यता जोड्ने बन्द भयो त्यता बन्द चन्दा केही छैन दिनु पर्थ्यो तेलकोटबाट अगाडि बढेपछि यो चोक आएपछि हामी दायाँतिर मोडेर माथि गएपछि अलि जङ्गल हुँदै जान्छौँ र नगरकोट भ्यू पोइन्ट पुग्छौँ भने यही वरपर राम्रो सुविधा सम्पन्न रिजोर्टहरू यहाँ वरपर छ। यो चोकबाट चाहिँ हामी अलि अगाडि बढेपछि बायाँ साइडमा छ यो क्लब हिमालय रिजोर्ट। हामी क्लब हिमालय रिजोर्टतिर गयौँ। अहिले हामी रुमको लागि हामी वेटिङ गर्दैछौँ। नुकु ओ ब्रियाना हाय हेर न पहिला म पछि आउँछु नि त जाऊ। हाय हामी आइपुग्यौँ फाइनली रुममा। उता दराजमा राख्यो। रमाइलो लाग्यो छोरी। हामी अहिले क्लब हिमालयमा छौँ। यहाँ फर्स्ट टाइम रे हामी यो रुममा बसेको हजुरको लास्ट टाइम डिलक्समा बसेथे कि अहिले डिलक्स प्रिमियम हो। अनि डिलक्समा सानो सिसाको बाल्कनी हुन्छ। यहाँ चाहिँ कस्तो खतरा लाग्यो कि यो डिलक्स प्रिमियम। नानु कहाँ आएको? तल लानु खोजेको ढोकाबाट बाहिर निस्किने अरे कि उसलाई लाए पुलतिर खोजेको पुल जाने बाटो खोजेको अबले के गरौँ भइसक्यो। एकछिन चुलाएर बस्छ र ल उठाऊ घोडा हर्स कस्तो लाग्यो प्लास्टिक भयो त केही थिएन। बुक ल्याइदियो यसको एलिफेन्ट गुड पुट्छ नि अनि एलिफेन्ट एलिफेन्ट फेरि नफाट्नु के नफाट्नु है डोन्ट थ्रो एलिफेन्ट हामी क्लब हिमालयमा छौँ।
यहाँ बच्चाहरूको लागि खेल्नको लागि एउटा ठुलो हल प्ले रुम नै बनाइदिएको रहेछ क्लब हिमालयले। Bounce करो छोरी त्यसमा, sit down गर, bounce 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 bounce। छोरीको साथीहरु चाहिँ छोरीको साथीहरु बाहिर सब चिसो क्या हावा चिसो है मान्छे आयो मान्छे pocket full of roses. All fall down. Run, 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 run. Suara lala raksa यसले। मुन्ने माथि घुम्नु भयो? कहाँ गएको तिमी? आऊ यता। नुनु आयो? हो? नुनु आछ? ए नुगु boleh kita pada Got it. First time aja? Oh. Improve भयो। बुझ्यो उसले। बुझ्यो। माथि जाने भनेर हामीले। मनमा चिसो हुन्छ कि? ए जाउँ त हामी आउँछौँ। गएर लुगा फेर्दै गरेर कल गर ल। अब हामी पनि एउटा लुगा फेर्ने अनि खाना सिक्यो यति सिक्यो। हाय डोरी नखाऊ डोरी हटाइदिनु मुखबाट हेर न अब
अब मान्छ अब झन् फ्रीली ट्राई कि पछि मिठो लागेन भने क्यान्सल हुन्छ होइन त्यसको टेस्ट मिल्नु हुन्छ हस् हस् थ्याङ्क यू हावा कस्तो चिसो लागिरहेछ अघि सुलाइरहेको थियो अहिले घाम सनराइज देखिएन बिहान पनि अहिले पनि राम्रोसँग देखिएको छैन गुड मर्निङ गुड मर्निङ अल इन वान किताब त जहिले पनि बोक्छ बुक नभए त हुँदैन मेरो छोरीलाई है झट्का पो दियो त बाहिर निस्किने टक्क यसो बसेर 3-4 दिन बस्नलाई ठिक रहेछ कि यो ठाउँ तो सम्झिरहेछ उसले त्यही दादी खोलिदिउँ ल पोखियो सबै पोखियो अब बाई बाई गऱ्यौँ हामी क्लब हिमालय एक दिनको बसाइ थियो हामी ब्रेकफास्ट गरेर हामी हिजो आएको बाटो आएनौँ कि अब हामी लान्छा फाल्सामा जोडिने गरेर अर्को बाटो जाँदैछौँ अहिले हामी नगरकोट भ्यू पोइन्टतिर जाँदैछौँ
राम्रो थियो मिस्टिक माउन्टेन पनि खाना धेरै अप्सन थियो त है यहाँ भन्दा त्यहाँ त फ्राई राइस के टन्न थियो नि त बिहान यहाँ त अब त्यो ब्रेडहरू मात्र पुरी त्यो त पुरा चाला ऊ पनि वेफरहरू सबै थियो नि त्यहाँ वाफल्सहरू वेफर क्लब हिमालय भन्दा मिस्टिक माउन्टेनको राम्रो थियो खानेकुरा त हिजो पनि धेरै अप्सन थिएन नि भातै त अप्सन थियो नि एउटा पास्ता थियो अब हामी आइपुग्यौँ नगरकोट भ्यू पोइन्ट तर हामी नगरकोट भ्यू पोइन्टमा आउने योजना होइन भ्यू पोइन्टबाट मनोरम हिमाली श्रृङ्खलाहरू देखिन्छ आज हामी भ्यू पोइन्टमा जाँदैनौँ अब हामी यो बाटो सिधै तल जान्छौँ यो बाटोबाट हामी बनेपा पनि निस्कन सक्छौँ तर हामी बनेपा ननिस्किकन हिजोकै लान्छा फाल्सामा जोडिन्छौँ लान्छा फाल्सामा जोडिएर हामी कमल विनायक हुँदै भक्तपुरबाट काठमाडौँ फर्कन्छौँ तीनजना खिच्न त मङ्की यस्तो छ कहिले फोटो खिच्दैन कस्तो राम्रो मोबाइल छ एक ठाउँमा राखेर हात उठाए पनि खिच्छ तै पनि मान्दैन है नौको धेरै फोटो खिचेको छैन हामीले त स्विमिङको बिहान मैले एउटा खिचेको छु चौरमा रमाएको थियो एकछिन त अनि एकछिन त खेलेँ त्यसपछि उसलाई झ्याउ लाग्यो अनि उसको रनको बारे त सोचेर यो ठाउँमा त यो छ धेरै पछाडि छ पछाडि छ त धेरै देखेको है एकछिन होइन मात्र के कमल विनायक 6 किलोमिटर जम्मा 6 किलोमिटर हो त हिजो त कति धेरै लागेको छ हामीलाई देखिँदैन कि कति किलोमिटर लेखेको कमल विनायक जाने बाटो रहेछ यसले राति चाहिँ खेल्न नउखो भरेर यहाँ पनि बिक्रीमा रहेछ यस्तो ठाउँमा 2 वर्ष अगाडि पनि हामी नगरकोट आएका थियौँ र 2 वर्ष अगाडि नगरकोट आउँदाखेरि हामी मिस्टिक माउन्टेनमा बसेका थियौँ अब मिस्टिक माउन्टेन र क्लब हिमालयमा चाहिँ खानाको हिसाबले चाहिँ क्लब हिमालय भन्दा मिस्टिक माउन्टेनमा चाहिँ धेरै भेराइटीहरू पायौँ हामीले ब्रेकफास्टमा पनि डिनरमा पनि स्विमिङ पुलको कुरा गर्दाखेरि बाहिरपट्टि छ मिस्टिक माउन्टेनको र भ्यू पनि राम्रो देखिन्छ भने क्लब हिमालयको इन्डोर स्विमिङ पुल छ बच्चाहरूलाई खेल्नको लागि क्लब हिमालयमा चाहिँ राम्रो व्यवस्था रहेछ ठुलो हल नै रहेछ भने अनि बाहिर पनि चौर बनाइदिएको छ भने जुन चाहिँ मिस्टिक माउन्टेनमा हामीले पाएनौँ मिस्टिक माउन्टेनमा बाहिर चौरमा थोरै खेल्ने मात्र ठाउँ छ बाँसबारी जाने बायाँ लाग्छौँ भक्तपुर जाने नगरकोटबाट आउँदैछौँ हाउ मङ्की नुगु मङ्की अस्ति त मामालाई पनि मङ्की भनेको छोरीले है ट्याक्सी आज ट्याक्सी आजको यात्रा काठमाडौँबाट नगरकोटसम्म मात्र यो विशेष गरी हामी रिफ्रेसमेन्ट ट्रिप गएका थियौँ यो क्रममा हामीले भक्तपुर जाने बाटो र बस्ने व्यवस्थाको बारेमा जानकारी दिन खोजेका हौँ तपाईँलाई यो भिडियो कस्तो लाग्छ तपाईँहरू केही दिन रमाइलो गर्नको लागि राम्रो ठाउँ छ यो नगरकोट एयरपोर्टदेखि करिब लगभग 30 किलोमिटर हाराहारीमा पर्छ र शान्त पनि छ केही दिन बस्नको लागि रमाइलो छ कृपया हाम्रो भिडियो लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला हामी यस्तै भिडियो विभिन्न खालका भिडियोहरू बनाएर बेला बेलामा हामी यहाँहरू समक्ष आउनेछौँ आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार